हेलो स्टुडेन्ट्स योभन्दा अगाडिको भिडियोमा हामीले ग्रुप ए सल्भ गऱ्यौँ र आजको भिडियोमा हामी ग्रुप बीबाट स्टार्ट गर्दैछौँ आज हामी दुई तिनवटा क्वेसन जति सकिन्छ त्यति गर्छौँ सो यसलाई पार्ट वानको रूपमा लिनु होला फर्स्ट नम्बरको क्वेसनले के भनेको छ वानको एमा स्टेट द ल अफ कन्जर्भेसन अफ मोमेन्टम ओके ल अफ कन्जर्भेसन अफ मोमेन्टमले के भन्छ यो थ्योरिटिकल पार्टको कुरा हो त्यही पनि म अलिकति भन्छु र यसको बारेमा अझै बुझ्न मन छ भने तपाईँले चाहिँ म डिस्क्रिप्सनमा एउटा लिङ्क राख्छु त्यहाँ हेर्न पनि सक्नुहुन्छ है सो कन्जर्भेसन अफ मोमेन्टमले चाहिँ के भन्छ भन्दाखेरि कोलिजनभन्दा पहिलाको मोमेन्टम र कोलिजनभन्दा पछिको मोमेन्टम सेम हुन्छ है एज अ होल uh, पुरै मोमेन्टम फेरि कस्तो सिस्टमको लागि आइसोलेटेड सिस्टमको लागि आइसोलेटेड सिस्टममा यदि कुनै पनि एक्सटर्नल फोर्स एक्ट भएको छैन भने है त्यो सिस्टमको मोमेन्टम बिफोर कोलिजन र आफ्टर कोलिजन के हुन्छ सेम हुन्छ त्यो नै के हो हाम्रो ल अफ कन्जर्भेसन अफ मोमेन्टम हो क्वेसन नम्बर बीमा जाउँ न्युमेरिकलमा जम्बु जेट अफ मास फोर टाइम्स टेन टु दि पावर फाइभ केजी ट्राभलिङ एट द स्पिड अफ फाइभ थाउजन्ड मिटर पर सेकेन्ड ल्यान्ड्स अन द एयरपोर्ट इट टेक्स टू मिनट्स टु कम टु रेस्ट क्यालकुलेट द एभरेज फोर्स अप्लाइड वा द ग्राउन्ड अन द एरोप्लेन ओके यसमा सिस्टम हामीले कुन मान्नु पर्यो त भन्दाखेरि ग्राउन्ड अथवा अर्थ एरोप्लेन सिस्टम अर्थ एरोप्लेनलाई एउटै सिस्टमको रूपमा लिनु पर्यो है सिस्टम कम्प्राइजेस अफ अर्थ एन्ड दि एरोप्लेन अथवा ग्राउन्ड एन्ड दि एरोप्लेन दुइटा बढी छन् अब जब चाहिँ यो एरोप्लेन ग्राउन्डमा ल्यान्ड हुन्छ ल्यान्ड हुँदाखेरि के हुन्छ द्याट मिन्स ग्राउन्डसँग के हुन्छ ऊ कोलाइड हुन्छ सो त्यो कोलिजन भइसके पछाडि चाहिँ एकछिनपछि जेट केमा आउँछ रेस्टमा आउँछ द्याट मिन्स के भएको छ भन्दाखेरि यसमा मोमेन्टम चाहिँ एरोप्लेनले ग्राउन्डलाई इम्पार्ट गरेको छ होइन किनभने मोमेन्टम बिफोर कोलिजन र आफ्टर कोलिजन त सेम हुनु पऱ्यो नि त है so, सो यसमा हामीले चाहिँ ग्राउन्डले चाहिँ एरोप्लेनमा कति फोर्स लगायो कोलाइडिङ बडीमा त के हुन्छ एरोप्लेनले ग्राउन्डमा र ग्राउन्डले एरोप्लेनमा फोर्स लगाउँछ द्याट मिन्स कति फोर्स चाहिँ ग्राउन्डले एरोप्लेनमा लगाएछ हामीले त्यो थाहा पाउनुपर्ने त्यसको लागि यहाँ गिभनहरू लेखौँ है ले, त हामीलाई था। मास थाहा छ हामीलाई भेलासिटी इनिसियल भेलासिटी अफ एरोप्लेन पनि थाहा छ टु मिनट पछाडि रेस्टमा आयो द्याट मिन्स टु मिनट भनेको अनु ट्वेन्टी सेकेन्ड भयो रेस्टमा आयो भनेपछि उसको फाइनल भेलासिटी कति भएछ जेरो एभरेज फोर्स कति लगायो ग्राउन्डले हामीले न्युट्रो सेकेन्ड ल अफ मोसनमा पढेका छौँ एभरेज फोर्स अथवा फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो द्याट मिन्स हामीले चेन्ज अफ मोमेन्टम थाहा पायौँ र त्यसलाई टाइमले डिभाइड गर्यो भने एभरेज फोर्स आउँछ ओके चेन्ज अफ मोमेन्टमको लागि हामीले के गर्नुपर्छ फाइनल मोमेन्टम र इनिसियल मोमेन्टमलाई डिफ्रेन्स लिनु पऱ्यो द्याट मिन्स चेन्ज इन मोमेन्टम भनेको फाइनल माइनस इनिसियल मोमेन्टम हामीलाई मोमेन्टमको फर्मुला थाहा छ एमभी माइनस एमयु भी त जेरो छ सो यो के भयो यो एज अ होल जिरो भयो इक्वल्स टु माइनस एमयु भनेपछि एम कति छ फोर इन्टु टेन टु दि पावर फाइभ र यु कति छ फाइभ अनि थाउजन्ड जिरो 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 ओके सो यसो गर्दाखेरि कति आयो फोर फाइभ ज ट्वेन्टी आयो माइनस ट्वेन्टी इन्टु टेनको पावर एक दुई तिन पाँच आठ भयो ल ठिक छ यो मोमेन्टम भयो मोमेन्टमको युनिट के हो हाम्रो केजी मिटर पर सेकेन्ड सो so अब चेन्ज इन मोमेन्टम आयो एभरेज फोर्स निकालिहालौँ चेन्ज इन मोमेन्टम बाई टाइम टेकन ट्वेन्टी इन्टु टेन टु दि पावर एट बाई टाइम भनेको हन्ड्रेड ट्वेन्टी छ यसो गर्दाखेरि कति आउँछ तपाईँको भन्दाखेरि मैले साइन्टिफिक नोटेसनमा लेखेँ एकैचोटि वान सिक्स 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 त्यसरी आउँछ म वान पोइन्ट सिक्स सेभेन माइनस वान पोइन्ट सिक्स सेभेन इन्टु टेन टु दि पावर सेभेन न्युटन सो यो चाहिँ एभरेज फोर्स भयो नेगेटिभ किन आयो न्युटन्स थर्ड ल अफ मोसनले गर्दाखेरि किनभने हेर्नु है त ग्राउन्डमा एरोप्लेन आएर ठुक्यो द्याट मिन्स एक्सन फोर्स लाग्यो त्यसको रियाक्सन कसले दियो ग्राउन्डले दियो अपोजिट डिरेक्सनमा दियो म्याग्निट्युड के हुन्छ बराबर हुन्छ सो यसमा एरोप्लेनले कति लगायो भनेर भन्दाखेरि पनि यही हो एभरेस्ट फोर्स लगाएको ग्राउन्डले कति लगायो भन्दा पनि यही हो इन दे आर जस्ट अपोजिट इन नेचर है सो न्युटन्स थर्ड ल अफ मोसनबाट हामीलाई त्यो कुरा थाहा छ सो हाम्रो त आन्सर आयो अब अर्को क्वेसनमा जाउँ आफ्टर ल्यान्डिङ द एरोप्लेन्स मोमेन्टम बिकम जिरो एक्सप्लेन हाउ द ल अफ कन्जर्भेसन वर्ल्ड चियर ओके अघि भएर पनि कुरा गराएको थिएँ मैले एरोप्लेनको मोमेन्टम जिरोमा आउँछ अब हेर्नु है त एरोप्लेन र ग्राउन्डलाई हामीले एउटै सिस्टम मान्नुपर्ने हुन्छ आइसोलेटेड सिस्टम अजुम गर्नुपर्ने हुन्छ अब जब एरोप्लेनले ग्राउन्डलाई हिट गर्यो नि त्यो एरोप्लेनको मोमेन्टम चाहिँ ग्राउन्डतिर इम्पार्ट हुँदै गयो भनेको ट्रान्सफर हुँदै गयो है एरोप्लेनको लास्टमा अन्तिममा आएर जिरो भयो भने पनि नि मोमेन्टम जिरो भयो भने पनि अर्थको मोमेन्टम के दे भयो बढ्यो त्यहाँदेखि एज अ होल सिस्टमको मोमेन्टम त के हुनु छ कन्सटेन्ट हुनु छ एउटाको जिरो भयो भने अर्को के गर्नु पऱ्यो बढ्नु पऱ्यो अगाडि जति मोमेन्टम थियो पछि त्यति नै मोमेन्टम हुनु पऱ्यो होइन त्यही भएर यसमा मोमेन्टमको कन्जर्भेसन त्यसरी हुन्छ है सो एउटा क्वेसन मैले तपाईँलाई एउटा होमवर्कको रूपमा पनि दिएँ त्यहाँ एउटा कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ तपाईँहरू आन्सर है जब रेन छ नि रेनको थोपा पानीको थोपा चाहिँ स्काईबाट ग्राउन्डमा खस्छ नि त्यतिखेर मोमेन्टम कन्जर्भ हुन्छ त्यो विचार गर्नु होला है चोटि ओके सो हुसलोमा आउँ हामी स्ट्रेट हुक्सल भनेको छ सो हुक्सलो भनेको के हो हुक्सलोको स्टेटमेन्ट हामी सबैलाई थाहा छ रिस्टोरिङ फोर्स एक्टिङ अन अ बडी इज डाइरेक्टली प्रपोसनल टु द एक्सटेन्सन प्रोड्युस विदिन इलास्टिक लिमिट है इलास्टिक लिमिटभित्र इलास्टिक लिमिट भनेको मैले हिजो ग्रुप ए को डिस्कसन गर्दा पनि भनेको थिएँ है सो इलास्टिक लिमिटभित्र चाहिँ रिस्टोरिङ फोर्स के हुन्छ अरे एक्सटेन्सन जति प्रड्युस भएको छ बडीमा त्योसँग डाइरेक्टली प्रपोसनल हुन्छ अरे जस्तो एउटा वायरलाई तपाईँले एक्सटेन्ड गर्नुभयो तन्काउनु भयो नि त्यो तन्काउँदाखेरि कति सपोज एक्स एक्स मिटर तन्काउनु भयो सपोज कति एक्स मिटर तन्काउनु भयो एक्सटेन्ड गर्नुभयो पहिला ओरिजिनल लेन्थ एल थियो अनिखेरि कति यहाँ एक्स मिटरहरू तन्काउनु भयो ठिक छ हो यो जति तन्काउनु भयो यसमा पनि यतातिर लाग्ने फोर्स डिफर्मिङ फोर्स भनेको हामीले लगाउने फोर्स डिफर्म गर्नका लागि रिस्टोरिङ फोर्स भनेको बढी आफ्नो सेपमा आउन खोज्ने खोज्दाखेरि लगाउने उसले फोर्स उसको फोर्स बडीले लगाउने फोर्स भित्रको इन्ट्रोमोलिकुलर अट्र्याक्सनले गर्दाखेरि लाग्ने फोर्सलाई हामी रिस्टोरिङ फोर्स भन्नुपर्छ है त्यो चाहिँ रिस्टोरिङ फोर्स चाहिँ के हुन्छ अरे डाइरेक्ट प्रपोसनल टु द एक्सटेन्सन प्रड्युस सो कस्तो हुने भयो माइनस एफ इज डाइरेक्ट प्रोपोसनल टु एक्स हुने भयो किन माइनस एफ किनभने डिसप्लेसमेन्ट यतातिर भइरहेछ तर फोर्स कतातिर लागिरहेछ यतातिर लागिरहेछ सो त्यसलाई चाहिँ हामी के भन्छौँ हुक्सला भन्छौँ है त ठिकै छ यो थ्योरिटिकल पोर्सनमा ज्यादा तपाईँले भेट्न सक्नुहुन्छ मैले इलास्टिसिटीको नोट पनि तपाईँलाई लिङ्कमा डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट हेर्नु होला अब चुरु कुरोमा आउँ बी नम्बरमा द वाल्स अफ द टायर्स एन्ड कार आर मेड अफ अ रबर कम्पाउन्ड द भेरिएसन विथ स्ट्रेस अफ द स्ट्रेन अफ अ स्पेसिमेन अफ दिस रबर कम्पाउन्ड इज इन फिगर वान पोइन्ट टू त्यो कारको टायरमा जुन रबर कम्पाउन्डको वाल बनेको हुन्छ नि है त्यसको लागि चाहिँ हामीलाई स्ट्रेस र स्ट्रेनको एउटा कर्भ दिएको छ स्ट्रेस बढाउँदै जाँदाखेरि स्ट्रेन्थ कसरी बढाएको बढिएको छ भन्ने कुरा अथवा कति स्ट्रेन्थ पुऱ्याउनका लागि बढाउनका लागि कति स्ट्रेस चाहिन्छ भन्ने कुरा हामीले यो ग्राफबाट हेर्न सक्छौँ फिगर वान पोइन्ट टूबाट होइन अनि क्वेसनले के सोधेको छ एज द कार मुभ्स द वाल्स अफ द टायर्स एन्ड भने चाहिँ बेन्ड हो यो ब्यान्ड एन्ड स्ट्रेटन कन्टिन्युसली बेन्ड हुँदै स्ट्रेटन हुँदै बेन्ड हुँदै स्ट्रेटन हुँदै भनेको मगिँदै सिधा हुँदै गर्छ अब हामीले फिगर वान पोइन्ट टूबाट चाहिँ एक्सप्लेन गर्नुपर्ने त्यो वाल जुन छ नि रबर कम्पाउन्डले बनेको वाल त्यो चाहिँ किन वाम हुन्छ तातो किन हुन्छ त्यसको लागि हामी एउटा सानो यो यो ग्राफलाई नै बुझौँ है त यो ग्राफ के हो त्यो बुझौँ सुरुमा ओके सो यो कुरा बुझ्नका लागि हामी इलास्टिक हिस्टेरिसिस बुझौँ जस्तो मैले यो, यो माथिको कर्भलाई ए नाम दिन्छु र तलको कर्भलाई बी नाम दिन्छु है त यो जुन ए कर्भ छ नि यो ए कर्भले चाहिँ के दिन्छ भन्दाखेरि हामीले मेटेरियलमा डिफमिङ फोर्स लगाउँदाखेरि अथवा रबरमा डिफर्मिङ फोर्स लगाउँदाखेरि स्ट्रेस र स्ट्रेन्थको रिलेसन दिन्छ कसरी चेन्ज भइरहेछ हामीले कति स्ट्रेस लगाउँदाखेरि स्ट्रेन कसरी चेन्ज भइरहेछ भन्ने कुरा दिन्छ र यो बी भनेको चाहिँ मेटेरियल फेरि आफ्नै सेपमा आउँदाखेरि आफ्नै पोजिसनमा आउँदाखेरि कि इलास्टिक त छ नि त होइन किनभने ओरिजिनल Uh, जुन यहाँ पुगेको थियो जिरोदेखि यहाँसम्म पुगेको थियो फेरि कहाँ आइपुग्यो यहीँ नै आइपुग्यो भनेपछि ओरिजिनल लास्टमा स्ट्रेन्थदेखि भयो जिरो छ भनेपछि एक्सटेन्सनै प्रड्युस भएको छैन अन्तिममा गएर द्याट मिन्स बडी जुन पोजिसनमा थियो त्यही पोजिसनमा आइपुग्यो जति लेन्थ थियो त्यो त्यही लेन्थमा आइपुग्यो भनेपछि यो त इलास्टिकको बडी अब बडीलाई डिफर्म गर्दाखेरि चाहिँ यो कर्भ देखियो स्ट्रेस र स्ट्रेनको बडी आफै रिफर्म हुँदाखेरि चाहिँ यो कर्भ देखियो स्ट्रेस र स्ट्रेनको ओ, था हो अब हामीलाई के थाहा छ त भन्दाखेरि कर्फको यो कर्भको जस्तो यो इन्ड लेख्यौँ यति हामीले एरिया हेर्ने हो भने डिफर्मिङ फोर्सले कति वकडाउन गरेको छ त्यो थाहा पाउन सकिन्छ हामीले वकडाउन बाई भेरिएबल फोर्समा पनि हेरेको छौँ यो कुरा कर्भको एरियाले के दिएको थियो त्यहाँ वकडाउन दिएको थियो त्यस्तै यो बी कर्भको चाहिँ हामीले यति एरिया हेर्ने हो भने के दिन्छ भन्दा त्यो रिफर्म हुँदाखेरि है त्यो बडी रिस्टोर हुँदाखेरि बुझ्नुभयो त्यो आफ्नै फेरि आफ्नै पोजिसनमा आउँदाखेरि जुन वकडाउन गऱ्यो नि बडीले त्यो चाहिँ यो एरियाले दिने भयो होइन भनेपछि अब हेर्नु है त वकडाउन यो ए केसमा र वकडाउन यो बी केसमा कुनमा बढी छ एमा बढी छ चा। डिफर्म गर्नका लागि बढी वकडाउन गरिएछ यो यो गरेको जुन वकडाउन छ नि यो डब्लुए त्यो त मेटेरियलमा के भएर बस्नुपर्ने हो मेटेरियलले त त्यसको बराबरको पोटेन्सियल एनर्जी पाउनुपर्ने हो इलास्टिक एनर्जी पाउनुपर्ने हो है, है तर के भयो त भन्दाखेरि इलास्टिक एनर्जी त्यति नै पाएको भए त मेटेरियल आफ्नो सेपमा फर्किँदाखेरि पनि त्यही बाटो फर्किनु पर्ने हो त बित वर्कडाउन इन केस अफ त के भएको छ घटेर आएको छ द्याट मिन्स केही अमाउन्ट अफ वकडाउन चाहिँ लस भएछ हामीले दिएको एनर्जी जुन छ नि त्यो चाहिँ के अमाउन्ट अफ लस भएछ त्यो लस चाहिँ के को फर्ममा भयो हिटको फर्ममा भयो सो यो जुन एनर, यो जुन छ नि यति एनर्जी चाहिँ के को फर्ममा लस भएको रहेछ हिटको फर्ममा लस भएको रहेछ त्यही भएर टायरको वाल चाहिँ के भयो वाम भयो यो फेनोमिनालाई हामी के भन्छौँ इलास्टिक स्टेरिसिस भन्छौँ ओके सो यसरी हामी यसलाई एक्सप्लेन गर्न सक्छौँ अर्को क्वेसन हेरौँ क्वेसन नम्बर टू ए वाट इज मिन्ड बाई स्पेसिफिक लेट एन्ड हिट अफ भेपोराइजेसन अफ वार्डर इज इक्वल टु जिरो टू पोइन्ट टू सिक्स मेगाजुल पर केजी ओके सो स्पेसिफिक लेट एन्ड हिट अफ भेपोराइजेसन भने के बुझौँ वाटरको स्पेसिफिक लेटे लेटेन डिट अफ भेपराइसन भनेको के हो बुझौँ एक केजी वाटरलाई चाहिँ है कन्सटेन्ट टेम्परेचरमा द्याट इज हन्ड्रेड डिग्री सेल्सियस टेम्परेचरमा वाटरदेखि भेपर फर्ममा कन्भर्ट गर्नका लागि जति हिट चाहिन्छ नि त्यसलाई हामी के भन्छौँ स्पेसिफिक लेटेन डिट अफ भेपराएसन अफ वाटर अब यसले भन्न खोजे के टू पोइन्ट टू सिक्स मेगाजोल पर केजी भनेपछि एक केजी वाटरलाई हन्ड्रेड डिग्री सेल्सियसमा है फ्रम इट्स लिक्विड स्टेट टु द भेपर स्टेट पुऱ्याउनका लागि कति मेगाजुल अफ हिट चाहिँ रहेछ टु पोइन्ट टू सिक्स मेगाजुल अफ हिट चाहिँ रहेछ सो यसरी हामी त्यसलाई भन्न सक्छौँ अर्को क्वेसनमा आऊँ टु गो बी वान किलो वाट केटल कन्टेन्स फाइभ हन्ड्रेड ग्राम अफ बोइलिङ वाटर क्यालकुलेट द टाइम निडेड टु एभापोरेट अल द वाटर इन द केटल स्पेसिफिक लेट इन निड अफ वाटर इक्वस टू टु पोइन्ट टु सिक्स मेगाजुल पर केजी ओके okay. सो so हामीले uh, के गर्नु पर्यो त भन्दाखेरि वान किलो वाट पावर भएको केटलीमा होइन केटलमा जुन पाँच सय ग्राम बोइलिङ वाटर छ त्यसलाई चाहिँ इभापोरेट गराउनु छ कति समयसम्म चाहिँ हामीले चाहिँ त्यसलाई पावर दिइराख्यौँ भने अथवा उमालिराख्यौँ भने त्यो भेपर हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु छ त्यसको लागि हामी के लेखौँ भन्दा केटलको पावर लेखौँ वान किलो वाट त्यो भने कति हो थाउजन्ड वाट मास कति छ वाटरको फाइभ हन्ड्रेड ग्राम त्यो भनेको थियो जिरो पोइन्ट फाइभ केजी होइन फाइभ हन्ड्रेड डिभाइड बाई थाउजन्ड टाइम कति लाग्छ यदि लेटेन डिट टू पोइन्ट टु सिक्स मेगाजुल भनेको टेन टू दि पावर सिक्सले मल्टिप्लाइ गर्नु पऱ्यो वान जुल भनेको टेन टु दि पावर सिक्स जुल हो अब यसरी हेर्दाखेरि हामी सुरुमा यो पावर टाइम uh, त हामी ता कसरी निकाल्छौँ पावर भनेको वकडाउन बाई टाइम टेकन हो अथवा एनर्जी बाई टाइम टेकन हो यहाँ एनर्जी कुन एनर्जी हिट एनर्जी हो कि होइन हिट एनर्जी कस्तो हिट एनर्जी फर्मुला हामीलाई थाहा छ q टु एमएल किन हामीले चाहिँ हामीले यो किन नलेखेको एमएसडी थिटा यो चाहिँ टेम्परेचर डिफ्रेन्स हुँदा केसको लागि हो तर यसमा टेम्परेचर डिफ्रेस भएको छैन ठाट्रे डिग्री सेलसियस देखि बोइलिङ वाटर भनेको हन्ड्रेड ड्रिग्री सेल्सियसमा हुन्छ हन्ड्रेड डिग्री सेल्सियसदेखि हन्ड्रेड डिग्री सेल्सियसकै स्टिममा कन्भर्ट गर्नु चाहिँ हामीले भेपरमा कन्भर्ट गर्नु छ हामीले त्यही भएर हामीले लेट एन्ड अफ भेपराइसन युज गर्नुपऱ्यो एमएल है त सो क्युब आएपछि त डिभाइडेड बाई टी गरेपछि पावर आइहाल्छ त्यहाँबाट टी आइहाल्छ है त सो क्यु कति आयो एम इन्टु एल एम भनेको जिरो पोइन्ट फाइभ एल भनेको टू पोइन्ट टू सिक्स छ यो दुइटालाई मल्टिप्लाई गर्दा वान पोइन्ट वान थ्री इन्टु टेन टू दि पावर सिक्स है अब यस्तो आइसके पछाडि पावरको फर्मुला लगाउँ क्यु बाई टी टी भने कति हुने भयो क्यु बाई पी क्यु कति छ वान पोइन्ट वान थ्री इन्टु टेन टु दि पावर सिक्स बाई पी कति छ वान किलो वाट भनेको थाउजन्ड वाट होइन यो भने कति आयो वान वान थ्री जेरो सेकेन्ड सो यति समय लाग्दो रहेछ वाटरलाई कम्प्लिटली भेपराइज हुनका लागि है फाइभ हन्ड्रेड ग्राम अफ बोइलिङ वाटरलाई अब यहाँ सी नम्बरमा सोधिएको छ एक्सप्लेन वाइ द एक्चुअल टाइम रिलेटेड इज अ लिटल लङ्गर देन द टाइम क्यालकुलेटेड इन टू बी टाइम क्यालकुलेटेड टाइम चाहिँ वान वान थ्री जिरो छ तर एक्चुअलमा चाहिँ योभन्दा बढी समय लाग्छ किन यस्तो लाग्छ हेरौँ है त एक्सप्लेन गर्छु म अलिकति जस्तो हामी सबैलाई केही थाहा छ त भन्दा इफिसियन्सी भनेको हो आउटपुट पावर बाई इनपुट पावर इन्टु हन्ड्रेड पर्सेन्टेज अब हेर्नु है त नो मेसिन इज हन्ड्रेड पर्सेन्ट इफिसियन्ट त्यो केटल त्यो केटल जुन छ त्यो पनि हन्ड्रेड पर्सेन्ट इफिसियन्ट छैन हन्ड्रेड पर्सेन्ट इफिसियन्स हुनलाई त हामी एफिसियन्सी हुनलाई त हामी के भन्छौँ पर्फेक्ट मेसिन भन्छौँ र पर्फेक्ट मेसिन डुनट एक्जिस्ट केही फर्ममा चाहिँ हिट डिसिपेट पावर डिसिपेट भइरहेको हुन्छ सो यो कारणले गर्दाखेरि एन हन्ड्रेड हुँदैन भने हेर्नु है त इटा हन्ड्रेड हुँदैन भने पी आउट र पी इन बराबर हुन्छ त जस्तो यीबाट हेरौँ न क्रस मल्टिप्लिकेसन गर्नुहोस् पिइन इन्टु इटा

इक्वल्स टु पी नट पीआउट इटा हन्ड्रेडभन्दा लेस हुने बित्तिकै के हुने भयो पी आउट इज लेस देन पिइन अब हामीलाई के कुरा थाहा छ आउटपुट पावर भनेको चाहिँ जुन हाम्रो मसिनले एक्चुअल जति समय लगाउँछ एक्चुअल पावर जति डेलिभर गर्छ त्यो आउटपुट पावर भयो इनपुट पावर भनेको जति उसको पावर हो उसको रिटर्न uh, पावर हो अथवा उसले जति दिनसक्छ इफ uh, एज्युम्ड uh, आइडियल होइन त्यो केसको पावर भयो सो यो केसमा हेरौँ है त सपोज मैले टाइमको फर्ममा मात्रै लेखेँ वान बाई टी आउटपुट आउटपुट भनेको एक्चुअल इज लेस देन वान बाई टी इनपुट इनपुट भनेको चाहिँ हामीले इनपुट पावरलाई हामीले वान किलो वाट अज्युम गरेर चाहिँ जुन भनेको थियौँ त्यो भयो त्यो चाहिँ के भयो क्यालकुलेटेड ल ठिक छ अब यसमा के हुने भयो क्रस मल्टिप्लिकेसन गर्नुहोस् त टी क्यालकुलेटेड इज लेस देन टी एक्चुअल हो भनेपछि के देखियो यहाँबाट टी एक्चुअल इज ग्रे इज ग्रेटर देन इज ग्रेटर देन टी क्यालकुलेटेड सो so, एक्चुअल टाइम चाहिँ के हुँदो रहेछ बढी लाग्दो रहेछ के भन्दा क्यालकुलेटेड टाइम भन्दा के को कारणले गर्दाखेरि बिकज नो मेसिन इज हन्ड्रेड पर्सेन्ट इफिसियन्ट है जति पावर भनेको छ त केटलको त्यति पावर त्यसले डेलिभर गर्दैन ठिक छ सो अर्को क्वेसनमा जाउँ स्टेट एनी थ्री प्रपर्टिज अफ एन आइडल ग्यास इज अज्युम्ड बाई द काइनेटिक थियो अफ ग्यास काइनेटिक थियो अफ ग्यासले के के अज्यम गर्छ यो नोटमा पनि छ हेर्न सक्नुहुन्छ है अहिलेलाई भन्दाखेरि जस्तो काइनेटिक थियो अफ ग्यास अनुसार चाहिँ ग्यासेसहरू चाहिँ एकदमै लार्ज नम्बरमा हुन्छ र त्यो सबै ग्यासेस मलिकुल्सहरू जुन हुन्छ ग्यास मलिकुल्स एकदमै लार्ज नम्बरमा हुन्छ र ती सबै रेन्डम डिरेक्सनमा हुन्छ रेन्डम मोसनमा हुन्छ जसको भेलासिटी जेरोदेखि म्याक्सिमम् कतिसम्म हुन्छ है डिफ्रेन्ट भेलासिटी भएका ग्यास मलिकुल्सहरू हुन्छन् एउटा पस्ट्रेट त्यो हो अनि प्रपर्टिज त्यो हो अनि अर्को प्रपर्टी भनेको चाहिँ देयर एक्जिस्ट नो इन्ट्रोमलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन द ग्यास मलिकुल्स ग्यास मलिकुल बिच चाहिँ के हुँदैन इन्ट्रोमलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन अर्को प्रपर्टी त्यो हो र जुन कोलिजन हुन्छ नि इन्ट्रोक्सन हुन्छ नि ग्यास मलिकुल ग्यास मलिकुल बिच अथवा ग्यास मलिकुलको कन्टेनरसँग त्यो चाहिँ इलास्टिक नेचरको हुन्छ भनेको त्यहाँ मोमेन्टम पनि कन्जर्भ हुन्छ र काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ है दुइटै कुरा कन्जर्भ हुन्छ इलास्टिक कोलिजनमा लिजनमा त्यो तिनवटा कुराहरू प्रपर्टिजहरू हामी आइडल ग्यासको भन्न सक्छौँ यहाँबाट अब अर्को कुरा जाउँ हेरौँ है त अ स्टुडेन्ट निडेड टु युज द आइडल ग्यास फर अ सर्टन एक्सपेरिमेन्ट बट द आइडल ग्यास डज नट एक्जिस्ट सजेस्ट वाट टु डिफ्रेन्ट थिङ दिस स्टुडेन्ट कुड डु टु सल्भ हिस प्रब्लम सो यस आइडल ग्यास त एक्जिस्ट गर्दैन सो कसरी चाहिँ हामीले चाहिँ सर्टन एक्सपेरिमेन्टको लागि आइडल ग्यास युज गर्ने आइडल ग्यास नभए पनि हामीले अप्रोक्सिमेटली आइडल ग्यास बनाउन सक्छौँ है त कसरी बनाउन सक्छौँ भन्दाखेरि लो प्रेसर र हाई टेम्परेचरमा एकदमै लो प्रेसर हुनुपऱ्यो र हाई टेम्परेचर हुनु पऱ्यो लो प्रेसरमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि ग्यास मलिकुल चाहिँ एकदमै फार अपार्ट हुन्छ धेरै टाढा टाढा हुन्छ जसको कारणले गर्दाखेरि त्यो हरेक ग्यास मलिकुलको जुन इच ग्यास मलिकुलको जुन भोल्युम छ नि त्यो चाहिँ नेग्लिजिबल हुन्छ कि टोटल भोल्युममा हेर्दाखेरि अनि अब काइनेटिक एनर्जी पनि एकदमै बढी हुन्छ यदि टेम्परेचर बढिरहेछ भने काइनेटिक एनर्जी बढी हुन्छ के को कम्पेरिजनमा म्युचुअल फोर्सको कम्पेरिजनमा इन्ट्रोमोलिकुलर फोर्सको कम्पेरिजनमा जसको कारणले गर्दाखेरि हामी इन्ट्रोमोलिकुलर फोर्सलाई पनि के गर्न सक्छौँ नेग्लेक्ट गर्न सक्छौँ काइनेटिक एनर्जी त के को फङ्सन हो टेम्परेचरको फङ्सन हो नि त है त्यही भएर काइनेटिक एनर्जी एकदमै बढी भयो भने है कम्पेरिटिभ टु द म्युचुअल फोर्स म्युचुअल फोर्स क्यान बी नेग्लेक्टेड सो हामी त्यसलाई आइडियल ग्यास भन्न सक्छौँ है ठ्याक्कै आइडियल ग्यास त होइन जोस् आइडियल ग्यास मान्न सकिन्छ सो आजलाई यति गरौँ हामी तपाईँलाई केही डाउट छ भने कमेन्ट सेक्सनमा लेख्नु होला थ्याङ्क यू फर टुडे एन्ड कीप लभिङ फिजिक्स